हेलो गाइस, आज फेरि म उपस्थित भइसकेको छु तपाईहरुको प्यारो साथी। आज म तपाईहरुलाई डिजिटेक कम्पनीको 3 एक्सिस स्टेबलाइजर गिम्बल प्रो यो मोबाइलको लागि लेटेस्ट टेक्नोलोजी हो। आज म तपाईहरुलाई यसको बारेमा अनबक्सिङ दिनु गइरहेको छु। सो यो गिम्बल स्मार्टफोनको लागि एकदम प्रिय छ। सो आज म तपाईहरुको लागि यसको अनबक्सिङ दिन गइरहेको छु। नमस्कार, मेरो नाम सुनिल र तपाईहरु हेर्नुहुन्छ अहिले हाम्रो ग्यालरी, जहाँ तपाईहरुले सिक्न सक्नुहुन्छ सबै टेक कुराहरु नेपालीमा, सबै ट्युटोरियल कुराहरु नेपालीमा। सो आउनुस् के नयाँ सिकौं। अलराइट गाइज, आज मसँग 3 एक्सिसको गिम्बल छ। हेर्न सक्नुहुन्छ तपाईले डिजिटेक 3 एक्सिस गिम्बल स्टेबलाइजर बटन्स एन्ड फङ्सन्स भनेर। यसको पार्ट्सहरुको बारे यहाँ पछाडि बक्समा दिएको छ, सबै नामहरु र यसको स्पेसिफिकेसनहरुको बारेमा, पार्ट्सहरुको बारेमा पछाडि ब्याकग्राउन्डमा दिएको छ कभरको। सो आज म यसको अनबक्सिङ गर्न गइरहेको छु। सो लेट्स ओपन द बक्स। सो गाइज, ओपन द बक्स। के छ यसभित्र, कस्तो छ हेरौँ त। वाउ, या दामी ब्याग छ के। सो यो गिम्बल होला। गिम्बलको ट्राइपोड यस्तै राख्नुलाई। सो यो युजर म्यानुअल, यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। यो सम्बन्धी सबै डिरेक्सनहरु यसमा दिएको छ, यसमा हेर्न सक्नुहुन्छ तपाईहरुले। सो यो गिम्बलको लागि फिता हो, यो बेर्नलाई, कतै यदि ट्राभल गर्दाखेरि कतै जानु पर्यो भने बोक्नलाई सजिलो हुन्छ यो। सो इम्पोर्टेन्ट नोटिस यहाँ हेर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट नोटिस डिभाइसको युजको बारेमा चित्रसहित देखाइएको छ, तपाईले पढ्न सक्नुहुन्छ। सो अहिले यसलाई यसैमा राख्छु। यो बक्स खोलौँ। वाउ, हेर्नुस् 3 एक्सिस गिम्बल। USB चार्जर र गिम्बलको डोरी हेर्न सक्नुहुन्छ। गिम्बल भन्दा नि ब्यागको राम्रो लाग्यो। सो यहाँ हेर्न सक्नुहुन्छ, यो पावर बटन हो, यो मोड हो र यो जोयस्टिक। र यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईले जुम इन र जुम आउट गर्नलाई हो। र यसको पछाडिपट्टि रहेको छ क्यामेराको चित्र भएको बटन। यसबाट तपाईले फोटो खिच्न सक्नुहुन्छ, भिडियो रेकर्ड गर्न सक्नुहुन्छ यसबाट। र अगाडि दिएको
यो डोरी यहाँ तपाईँले हालेर झुन्डाउन सक्नुहुन्छ सेफ्टीको लागि हातमा छिराएर। र यो पछाडि दिएको यो ट्राइपोडको लागि हो, यहाँ मिलाउन सक्नुहुन्छ यसरी मिलाएर यसरी युज गर्न सक्नुहुन्छ। यसरी युज गर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यसमा तपाईँले मोबाइल माउन्ट गर्न सक्नुहुन्छ। जस्तै म माउन्ट गरेर देखाउनेछु तपाईँलाई। र यसको पार्ट्सहरूको बारेमा युजर म्यानुअलमा पनि दिएको छ। सो मैले भर्खरै लिएको हो, सो मलाई पनि त्यति धेरै जानकारी छैन। मैले सकेर तपाईँलाई बताउने छु। यसलाई आर्म एडजस्टमेन्ट भन्छ। यसबाट तपाईँले मोबाइलको चौडाइ अनुसार तपाईँले मिलाउन सक्नुहुन्छ ब्यालेन्सिङको लागि। र मैले आफ्नो मोबाइल राखेर यहाँ ट्राई गर्नेछु। सो मोबाइल हालेर ट्राई गर्छु र साथै गिम्बलबाट लिएको सर्ट पनि म तपाईँलाई अन्तिममा देखाउनेछु भिडियोको मोबाइललाई। मोबाइलको क्यामेराको भाग यता लेफ्ट साइडतिर गर्नु होला र यो तलको भाग चाहिँ यता एट्याच गर्नु होला। अझै सिधा भएको छैन, ब्यालेन्सिङ मिलाएको छैन, त्यही भएर यो आर्म एडजस्टमेन्ट अलिकति लुज गरेर यता छेउतिर सारिदिनुहोस्। यसबाट तपाईँले ब्यालेन्सिङ गर्न सक्नुहुन्छ। र यो पावर बटनलाई 3 सेकेन्डभन्दा बढी थिच्नुहोस्। अन भएको छ। डिजिटेक 3 एक्सिस गिम्बल स्टेबलाइजरको भन्नाले मैले चलिरहेको यसको एप हुन्छ, यसलाई कन्ट्रोल गर्ने, जुन एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा दिनेछु। एप लिइसकेको छु, मैले लिएर राखेको छु। सो कनेक्ट गर्नुपर्छ यसमा तपाईँहरूले ब्लुटुथ अन गर्नुपर्छ। सुरुमा कनेक्ट गर्नलाई अलाउ गर्नुहोस्। यहाँ सर्चिङ गर्छ। फाइन्ड डिभाइस गर्नुहोस्, कन्फर्म गर्नुहोस्। हेर्नुहोस् कनेक्ट भइसकेको छ। सो अब मैले तपाईँलाई यो हेर्न सक्नुहुन्छ, यो जोइस्टिक हो, यो तपाईँले रोल ओभर गर्न सक्नुहुन्छ। हेर्नुहोस् मुभ गरिरहेको छ, हेर्नुहोस्। र यदि तपाईँले फोटो खिच्ने भए पछाडि रहेको क्लिक गरिदिनुहोस्। हेर्नुहोस्। र जुम इन जुम आउटको लागि यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। जुम इन जुम आउट। मलाई अरू गिम्बल भन्दा यो गिम्बल राम्रो लागेकोले मैले लिएको हो। तपाईँहरूले यदि लिने मनसाई राख्नुभएको छ भने मैले
डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट तपाईँहरूले भिजिट गरेर लिन सक्नुहुन्छ। सो गिम्बलको सर्ट सिनेमेटिक लुक्स म तपाईँलाई भिडियो मार्फत देखाउनेछु। गिम्बलबाट लिएको सर्ट। सो गाइज हेर्न सक्नुहुन्छ, यो गिम्बलबाट लिएको सर्ट्स हो। गाइस यो हातले खिचेको सिन हो। हेर्न सक्नुहुन्छ तपाईँले कति डिफ्रेन्स छ, हल्लिन्छ धेरै। स्टेबलाइजरबाट खिचेको सिन हुँदैन। सो गाइज तपाईँले हेर्नुभयो 3 एक्सिस स्टेबलाइजर गिम्बलको अनबक्सिङ। सो के कस्तो लाग्यो कृपया तपाईँहरूको सल्लाह सुझाव म अपेक्षा गर्दछु र केही कमी कमजोरी भएपछि औल्याइदिनु होला। सिकारु हो, अब सिक्दै गरेको अवस्थामा अब कमी कमजोरी हुँदै जान्छ। सो तपाईँहरूको सल्लाह सुझाव भएपछि म अझै आफूलाई इम्प्रुभ गर्न सक्षम हुन्थेँ। र यस्तै नयाँ भिडियोको साथ यदि तपाईँहरू जानकारमूलक र आगामी भिडियोहरूमा तपाईँहरूको आफ्नै इच्छा अनुसारको भिडियो पनि हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँले सिक्न चाहनुभएको टपिक मलाई कमेन्ट बक्समा फलो गर्नुहोस्। म तपाईँहरूको कमेन्टको एकदम मनन गर्नेछु, फलो गर्नेछु, तपाईँहरूलाई सजिलो तरिकाले सिकाउने प्रयास गर्नेछु। र यस्तै हाम्रो नयाँ भिडियोहरू नछुटोस् भन्न चाहनुहुन्छ भने सब्सक्राइबको साथै छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। र यस्तै नयाँ जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाजा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।